ओके राधा त सिम्पली के छ हामीसँग यहाँनिर हामीसँग के छ दुईटा क्वेसन छ एउटा भनेको सिम्पली पर्सन क्यान थ्रो स्टोन टु म्याक्सिमम होरिजेन्टल डिस्टेन्स डी छ म्याक्सिमम भर्टिकल हाइट कति यसले थ्रो गर्न सक्छ यो मान्छेको एबिलिटीको बारेमा कुरा गरेको छ अर्को क्वेसन छ के छ पर्सन के भनेको छ सेकेन्ड क्वेसनले सेकेन्डले भनेको छ पर्सन हाइज टु थ्रो सिम्पली पर्सनले थ्रो गर्नुपर्छ होरिजेन्टल डिस्टेन्स डी पर्सन हाइज टु थ्रो म्याक्सिमम होरिजेन्टल डिस्टेन्स डी यदि कुनै पनि मान्छेले एउटा बललाई म्याक्सिमम होरिजेन्टल डिस्टेन्स डी सम्म फाल्यो भने म्याक्सिमम होरिजेन्टल डिस्टेन्स डी सम्म फाल्यो भने त्यसको थीटा कतिमा फाल्छ 45 मा फाल्छ एन्ड देन ही विल गेट अ म्याक्सिमम होरिजेन्टल डिस्टेन्स डी गट इट म्याक्सिमम होरिजेन्टल डिस्टेन्स डी पायो थीटा 30 मा फालेर 45 मा फालेर त्यो बेलामा म्याक्सिमम हाइट कति हुन्छ त नि त्यो बेलामा त्यही कन्डिसनमा भनेको बल चाहिँ ल त यदि मैले यो बललाई 45 डिग्रीमा फाले भने यो बडी म्याक्सिमम हाइटमा यहाँ पुग्यो यहाँ पुग्दाखेरि कति हुन्छ त नि भनेको यो रिलेसन त तिमीले सुट्ट पनि निकाल्न सक्छौ नि यो फर्मुला युज गरेर यो रिलेसन यत्रो गर्नु पर्दैन यसको लागि त तिमीले हेर त यहाँबाट मैले सिम्पली युज कर बाइ जी म्याक्सिमम कन्डिसन लगाए अर्को लगाएर योबाट आयो हैन यो सामान्य कन्डिसन यो डाइरेक्ट पनि युज गर्न सक्छौ यो डाइरेक्ट भनेको r equals to this whereas for theta is given r equals to r भनेको कति दिएको छ r दिएको छ 4 times x max निकाल्नु पर्ने छ x max cot theta भनेको cot 45 डिग्री अब यहाँबाट के छ यो निस्क्यो यहीँबाट ठीक छ रेशियो अफ द होरिजेन्टल टु म्याक्सिमम हाइट यो पनि सुन्न सक्छ यो हाम्रो निस्क्यो नो प्रब्लम डी बाइ 4 दिस इज नट अ प्रब्लम द प्रब्लम इज हियर यो प्रब्लम हाम्रो लागि ल विद्यार्थीको लागि प्रब्लम के हो यो कसरी प्रब्लम हो विद्यार्थीलाई हामी यहाँनिर बुझ्छौँ हेर अ पर्सन के छ क्यान थ्रो अ स्टोन टु म्याक्सिमम होरिजेन्टल डी भन्छ म्याक्सिमम होरिजेन्टल डी मा एउटा स्टोन फाल्यो भने अब पर्सनले फालेको हो के यो भनेको कुनै पनि मान्छेले फाले हो पुग्या हैन मान्छेको एबिलिटीको बारेमा कुरा गरेको हो ल पर्सनले फाल्यो डी डिस्टेन्स डी फाल्यो हेर्नु त अब यसले म्याक्सिमम गरेर फाल्यो म्याक्सिमम गरेर फाल्दाखेरि लेट्स सी द कन्डिसन हेर मान्छेले म्याक्सिमम के छ आर म्याक्स हिल गरेर फाल्यो आर म्याक्स हिल गरेर फाल्यो थीटा कतिमा फाल्यो थीटा 45 मा फाल्यो 45 मा फाल्नु पर्छ या थ्रो भनेपछि भनेको सिम्पली आर म्याक्स भनेको गिवन दैट वान इज के भनेको नर्मली कति है युनिट जी आर गरे गरे अब यदि 45 मा फाल्यो अब उले भनेको छ के भनेको सेकेन्डमा पुग्ने भनेको छ प्रोजेक्टाइल माथि कहाँनिर पुग्छ भनेको छैन यसले सेकेन्डमा भनेको छ कति हेर फाल्नु पर्छ भनेको छ के हेर त द म्याक्सिमम भर्टिकल ही क्यान थ्रो फेरि म्याक्सिमम भर्टिकल उले थ्रो गर्नु पर्यो यो भर्टिकलको फर्मुला हो त्यही म्याक्स फर्मुला भनेको छैन म्याक्सिमममा कसरी थ्रो गर्न सक्छ भनेको छ के ही क्यान थ्रो म्याक्सिमम भनेपछि टु टाइम्स द अब यहाँ ध्यान दिउँ याच म्याक्स हुनको लागि के हुनु पर्यो साइन्सको थीटा के हुनु पर्यो म्याक्सिमम हुनु पर्यो के छ साइन्सको थीटा पनि के हुन्छ म्याक्सिमम भ्यालु भनेको 1 छ अब सिम्पली युज गर्दिनु हैन म्याक्स भनेको नर्मली के कति आयो युज कर बाइ 2 टाइम्स जी आयो अब बाइ युजिङ द रिलेसन त्यसले युज कर बाइ जी भनेको त के भन्छ नि हामीलाई डी सिम्पली छ त्यही भएर हाम्रो के आउनु भयो डी बाइ 2 हेर त रिलेसन त्यही भएर याच म्याक्स भनेको डिभाइड 2 आएको यो केसमा वेयर आर म्याक्स भनेको के छ यो केसमा क्यान है क्यान आर म्याक्स के छ डी हुँदाखेरि सिम्पली याच म्याक्स भनेको कति छ हाम्रो याच म्याक्स भनेको डी बाइ डी यो कन्डिसन हेर अर्को त जेनरल कन्डिसन हो प्रोजेक्टाइल पुग्ने हो यो भनेको डिफ्रेन्ट इन्डिभिजुअली प्रोजेक्टाइल हो फेरि पनि भन्दैछु मैले हेर यो भनेको डिफ्रेन्ट केस हो यो भनेको यो डी हुने केस भनेको हेर यहाँ चेक गराइरहेको छु यो डी हुने केस भनेको यसरी थ्रो गरिरहेछ कति डिग्रीमा दिस इज द 45 डिग्रीमा थ्रो गरिरहेको हेर यो कुरा ध्यान देऊ सेकेन्ड केस चाहिँ के भनेछ सेकेन्ड केस चाहिँ कतिमा थ्रो गर्नु पर्यो बाइ मेकिङ एन एंगल हेर त साइन्सको थीटा भनेको तिम्रो कति हुनु पर्यो sin theta equals to 1 भनेर 90 डिग्रीमा थ्रो गर्नु भर्टिकली फाल्नु पर्यो डाइरेक्टली he can throw a maximum होरिजेन्टल कहाँसम्म पुग्ने गरेर थ्रो गर्नु पर्यो तर कसरी गर्नु पर्यो sin theta को भ्यालु 1 भनेको डाइरेक्टली के छ माथि यतिकै फाल्नु पर्यो बाइ मेकिङ 90 डिग्री उता के छ होरिजेन्टल यसरी फाल्नु पर्यो अब यो सेकेन्ड केस प्रोजेक्ट गर्नु त्यही पनि सोधेको छ हेर कन्सेप्चुअली पास्ट इयर क्वेशन यसरी फाल्नु पर्यो यो भनेको सेकेन्ड केस हो हो त यसमा कति छ थीटा इक्वल्स टु कति हुने भयो यसमा थीटाको 90 छ यसमा हेर्दा थीटा इक्वल्स टु 50 अब कुनै पनि एउटा बल फाल्न सक्छ तर मान्छेको एबिलिटीको बारेमा कुरा गरेर चाहिँ कुनै राम भन्ने मान्छेले हेर कुनै हैन कुनै सिम्पली अन्जन भन्ने कुनै सिम्पली अन्जन भन्ने मान्छेले प्रोजेक्टलाई कुनै पनि बललाई फाल्नु पर्यो भने म्याक्सिमम होरिजेन्टल डिस्टेन्स डी पाउने गरेर फाल्नु पर्यो नि उले
45 डिग्रीमा फाल्नु पर्यो, तर उसले म्याक्सिमम भर्टिकल डिस्टेन्स कभर गर्नको लागि कतिमा फाल्नु पर्यो 90 डिग्रीमा फाल्नु पर्यो, सो द्याट भर्टिकल डिस्टेन्स भनेको d/2 होरिजेन्टलको आधा हुँदो रहेछ। दिस इज अल अबाउट द कन्सेप्ट है। यो कन्सेप्चुअली छ यो, अनि यो चाहिँ के छ थ्योरिटिकलको हाम्रो के हो, यो वाला क्वेसन चाहिँ हाम्रो के हो, दिस क्वेसन, यो क्वेसन चाहिँ हाम्रो थ्योरिटिकलीको हाम्रो एक्सप्लेनेसन हो। यसको बारेमा ध्यान दिनु, थ्योरिटिकली के कस्तो छ, कुनै पनि बडीले होरिजेन्टली डी कभर गर्दा भर्टिकली कति गर्छ भन्ने कुरा हो। यो भनेको एबिलिटीको बारेमा ठिक छ। यो भेरी भेरी इम्पोर्टेन्ट क्वेसन हो यो दुईटा। आई होप दिस क्वेसन इज क्लियर। कसैलाई के कन्फ्युजन छैन होला यसमा, कसैलाई के कन्फ्युजन छ भने यु क्यान आस्क। यो क्वेसन आई होप क्लियर छ जस्तो लाग्छ मलाई चाहिँ। आई होप दिस क्वेसन इज क्लियर। ओके नाम त के प्रब्लम छ यसमा? छैन है, कसैलाई केही प्रब्लम छ जस्तो मलाई लाग्दैन क्वेसन, किनकि इजी, एकदम वान अफ द मोस्ट इजी क्वेसन हो यो, गर्न सक्ने क्वेसन।